Good morning, sir. हामी चाहिँ सिस्टम एनालाइसिसको सेकेन्ड फेजको कुरा गर्दैछौँ स्टिल। अनि मलाई चाहिँ यो कोर्स अलिकति स्लो भयो कि भन्ने जस्तो लागिरहेको थियो। अनि अस्ति सुशील सर विकास सरसँग मिटिङ पनि थियो। अनि त्यसबाट के जानकारी आयो भने हामीले त कोर्स अलिकति अगाडि नै सुरु गरेर रहेछौँ। युनिभर्सिटीले यो कोर्स रन गर्ने भनेर दिएको डेट भन्दा अलि अगाडि नै सुरु गरेका छौँ। त्यही भएर त्यस्तो खासै हतारिनु पर्दैन, बिस्तारै गयो हुन्छ भन्ने कुरा आएको थियो। त्यो कुराले एक किसिमले ढुक्क पनि भयो। मलाई चाहिँ स्लोली थोरै थोरै गर्दै बुझाउँदै गएको छु कि जस्तो मलाई लागिरहेछ। आई डोन्ट नो वाट अबाउट योर साइड है, कतिको बुझिएको छ के छ। अनि नोट्सहरू बनाउने भन्ने कुरा त मैले भनिराखेको छु, नोट्सहरू बनाउनुहोस्। यो च्याप्टर 3 को सरी यो च्याप्टर 4 को 4.1 र 4.1 सरी च्याप्टर 5 को 5.1 र 5.2 मैले नोट्समा राखिदिएँ कि अस्ति फाइलहरू मिस भयो भनेर भन्नुभएको थियो अरे है। त्यो फाइलहरू पुरानो फाइलहरू पनि यसमा अपलोड गर्ने कुरा भएको थियो। त्यो पनि गर्नु पर्यो। अनि केही छ कन्फ्युजनहरू केही छ भने भन्नुहोस्, सोध्नुहोस् है। युनिट 5 को यो एनालाइसिस प्रोसेस मोडलिङ सम्मको कुराहरू चाहिँ यसमा अपलोड गरिसकेको रहेछ। मैले हाम्रो क्लास हुँदाहुँदै पनि यो अरू नोट्सहरू म त्यसमा राख्दै गर्छु। अरू केही छ क्वेसनहरू कन्फ्युजनहरू केही छ भने भन्नुहोस् है। छैन। ER डायग्राममा केही कन्फ्युजनहरू छ कि? ER डायग्राममा, इन्टिटी रिलेसनशिप डायग्राममा, कन्सेप्चुअल डेटा मोडलिङमा केही कन्फ्युजन रह्यो कि रहेन? ओके, केही पनि कन्फ्युजन छैन भने अगाडि बढौँ त त्यसो भए। हामीले चाहिँ सिस्टम एनालाइसिस भित्र सिस्टम को डेटा मोडलिङ वी हेभ अलरेडी लर्न्ड अबाउट प्रोसेस मोडलिङ एन्ड डेटा मोडलिङ। Another type of modeling and system analysis or system requirement structuring is the logic modeling. Logic modeling भनेको के हो त भन्दाखेरि जस्तै डेटा फ्लो डायग्रामले केलाई रिप्रेजेन्ट गर्छ भन्दाखेरि प्रोसेस फ्लोलाई रिप्रेजेन्ट गर्छ। प्रोसेस चाहिँ कसरी एउटा पोइन्टबाट अर्को पोइन्टमा फ्लो हुन्छ भन्ने कुरा
रिप्रेजेन्ट गर्छ, डेटाको फ्लो कसरी के अरे फ्लो हुन्छ भन्ने रिप्रेजेन्ट गर्छ, जसले चाहिँ हामीलाई प्रोसेसको मोडलिङ गर्न सजिलो हुन्छ। तर त्यसले डिसिजन मेकिङको प्रोसेसहरू कहाँनिर हुन्छ, कसरी हुन्छ भन्ने कुराहरूलाई त्यति क्लियरली डेपिक्ट गर्दैन। त्यही भएर त्यो डिसिजन मेकिङको कुराहरू, वाट आर द डिफ्रेन्ट कन्डिसन्स एन्ड वाट आर द नेसेसरी एक्सन्स भन्ने कुरालाई रिप्रेजेन्ट गर्न पर्यो, डिस्प्ले गर्नु पर्यो भने त्यो केसमा चाहिँ हामीलाई लजिकल मोडेलिङ टुलहरू चाहिन्छ। अनि हामी 3टा लजिकल मोडेलिङ टुलहरूको बारेमा कुरा गर्छौँ। 3टा लजिकल मोडेलिङ टुलहरू भनेको चाहिँ एउटा चाहिँ स्ट्रक्चर्ड इङ्ग्लिस भन्ने छ है, अनि त्यसपछि अर्को चाहिँ डिसिजन टेबल भन्ने छ, अनि अर्को चाहिँ डिसिजन ट्री भन्ने छ। यो 3टा लजिकल मोडेलिङ टुलहरू युज गरेर सिस्टमको लजिकलाई चाहिँ मोडेलिङ गर्न सकिन्छ। त्यो मध्ये ग्राफिकल्ली सबभन्दा बेस्ट ग्राफिकल्ली चाहिँ डिसिजन टेबल, डिसिजन ट्रीहरू चाहिँ ग्राफिकल्ली रिप्रेजेन्ट गर्नको लागि अनि कम्प्लिट डिस्प्ले गराउनको लागि डिसिजन ट्रीहरू सबभन्दा राम्रो मानिन्छ भने डिसिजन टेबल र डिसिजन के अरे स्ट्रक्चर इङ्ग्लिसहरूको आफ्नो ठाउँमा त्यसको इम्पोर्टेन्स आफ्नो ठाउँमा छ। हामी त्यसको बारेमा एक एकवटा हेर्छौँ। सो लेट मी सेयर द स्क्रिन नाउ। Okay, here we go. I hope you can see this screen. Yes. Yes, sir. Okay, system analysis design भित्र हामी चाहिँ कहाँ छौँ त भन्दाखेरि स्ट्रक्चरिङ सिस्टम रिक्वायरमेन्ट भित्र, अनि त्यहाँभित्र पनि हामी लजिक मोडलिङ भित्र छौँ। अब लजिक मोडलिङमा अब यसको लर्निङ अब्जेक्टिभहरू के हो त भन्दाखेरि स्ट्रक्चर्ड इङ्ग्लिस युज गर्ने एज अ टुल फर रिप्रेजेन्टिङ स्टेप्स इन लजिकल प्रोसेसेस इन डेटा फ्लो डायग्राम्स। डेटा फ्लो डायग्रामको प्रत्येक स्टेप, प्रत्येक प्रोसेसहरूमा चाहिँ त्यसमा लजिकल फ्लोलाई रिप्रेजेन्ट गर्ने, डेटा फ्लो त एकातिर छ, लजिकल फ्लोलाई रिप्रेजेन्ट गर्ने काम स्ट्रक्चर इङ्ग्लिसले गर्छ। डेटा फ्लो डायग्रामको सबभन्दा इनर लेभल, जस्तै लेभल 2, लेभल 3 डिएफडी बनायौँ भने त्यसको चाहिँ प्रोसेस मोडलिङ कम्प्लिट भएपछि अब त्यसको स्ट्रक्चरिङ अथवा त्यसको चाहिँ लजिकल स्ट्रक्चरिङ गर्नको लागि स्ट्रक्चर इङ्ग्लिस युज हुन्छ। Another one is decision table and the third one is decision tree to represent the logic of choice in conditional statements. यो भनेको के हो भने हामीलाई चाहिँ कतिपय केसमा डिसिजन टेबल र डिसिजन ट्रीहरू आवश्यक पर्छ। के को लागि त भन्दाखेरि चाहिँ कहिलेकाहीँ कुनै कन्डिसनहरू आयो अनि यो कन्डिसनहरूको मल्टिपल कन्डिसन छ अनि मल्टिपल कन्डिसनको चाहिँ मल्टिपल कोर्स अफ एक्सनहरू छ, अनि त्यो मल्टिपल कन्डिसनहरूलाई त्यो कोर्स अफ एक्सनहरूले रिप्रेजेन्ट गर्नुपर्ने भएको केसहरूमा चाहिँ त्यो बेलामा हामीले डिसिजन टेबल र डिसिजन ट्री जस्तो 2टा टुलहरू युज गर्न सक्छौँ। अनि त्यसपछि थर्ड यसको लर्निङ अब्जेक्टिभ भनेको चाहिँ सेलेक्ट गर्ने यो स्ट्रक्चर इङ्ग्लिस, डिसिजन टेबल र डिसिजन ट्री मध्ये कुन कामको लागि कुन सुटेबल हुन्छ भन्ने कुरा, कुन चाहिँ के को लागि बेस्ट हो भन्ने कुरा आइडेन्टिफाई गर्ने हो। सो वाट इज लजिकल मोडलिङ? द डेटा फ्लो डायग्राम्स डु नट सो द लजिक इनसाइड द प्रोसेसेस, दे ओन्ली सो द प्रोसेस। जस्तो तपाईँले डेटा फ्लो डायग्राममा हेर्नुभयो भने त्यसमा चाहिँ कस्टमरले अर्डर दिन्छ, कस्टमरले अर्डर दिन्छ भन्ने कुरा चाहिँ त्यहाँ हुन्छ, अनि त्यसपछि कस्टमरले अर्डर दिँदा त्यो अर्डरको प्रोसेसले त्यो डेटा कस्टमरबाट के पाउँछ, त्यो डेटालाई कहाँ पठाउँछ, कुन प्रोसेसमा पठाउँछ, कसरी डेटा स्टोरमा गएर स्टोर हुन्छ भन्ने कुराहरू देखिन्छ। बट इट डजन्ट सो द लजिक इनसाइड द प्रोसेस, सो हाउ द प्रोसेस इज डन, what conditions are applied, and
in which condition the process or the data goes to one process, and in what condition the data goes to another process. All these conditions are not, none of these conditions are represented in the data flow diagram. The logical modeling or the logic modeling involves representing internal structure. Yes. Sir, record gardiनु न. Yeah, okay, sure. Thank you. Okay, so now it's recording. So data flow diagrams do not show the logic. That means data flow diagram only represent the flow of data. Okay, how the data flows from one process to another, one external entity to another, and how it goes to the data store. यसै चाहिँ डेटाको फ्लो चाहिँ एक्सटर्नल एन्टिटीबाट चाहिँ कुन प्रोसेसमा जान्छ, त्यो प्रोसेसबाट कहाँ जान्छ, डेटा स्टोरमा जान्छ भन्ने कुरा रिप्रेजेन्ट गर्छ. बट इट डज नट, बट द डेटा फ्लो डायग्राम doesn't represent the flow of the condition behind the flow of data, the logic behind the process. But logic modeling shows that the logic modeling involves the representation of internal structure and functionality of the process. That means it shows when a particular data moves to one process and in which condition, and when it goes to another. That means logical modeling tells us about the logic behind any course of actions, the decisions, the conditions that the conditions that are to be followed or to be satisfied for certain courses of action to run. So logical modeling can also be used to show when process on a DFD occur. That means data flow diagram, as we already discussed, डेटा फ्लो डायग्राम पढ्ने बेलामा नि हामीले फ्लो चार्टसँग यसलाई कम्पेयर गरेका थियौं. फ्लो चार्ट र डेटा फ्लो डायग्रामको एउटा डिफरेन्स भनेको थियौं. फ्लो चार्टमा कन्डिसन पनि रिप्रेजेन्ट हुन्छ, अनि यसले एउटा पार्टिकुलर प्रोसेसलाई रिप्रेजेन्ट, एउटा पार्टिकुलर प्रोसेसलाई रिप्रेजेन्ट गर्छ. डेटा फ्लो डायग्रामले ओभरअल सिस्टमलाई अथवा सिस्टम भित्रको ब्रेकडाउन अफ प्रोसेसलाई रिप्रेजेन्ट गर्छ भनेर भनेका थियौं. फ्लो चार्टमा चाहिँ त्यो कन्डिसनहरु पनि हुन्छ हैन, कन्डिसनल स्टेटमेन्टहरु पनि हुन्छ. कन्डिसन ट्रु भयो भने एकातिर, फल्स भने अर्कोतिर भनेर त्यो लेभलमा त्यसले चाहिँ रिप्रेजेन्ट गर्छ भने डेटा फ्लो डायग्राममा त्यो लेभलको रिप्रेजेन्टेसन हुँदैन. यसले चाहिँ खाली डेटाको फ्लोलाई मात्र रिप्रेजेन्ट गर्छ. त्यही भएर त्यो डेटाको फ्लो भित्र पनि द लजिक, व्हाट इज द लजिक बिहाइन्ड इच प्रोसेस, इफ यु नीड टु डिस्क्राइब दैट, देन यु क्यान युज लजिकल मोडेलिङ टुल्स. लजिकल मोडेलिङ कहाँनिर पर्छ भन्ने कुराको यो डायग्रामेटिक रिप्रेजेन्टेसन हो. यो चाहिँ हाम्रो डिसेन्ट टेबल, डिसेन्ट ट्री, स्ट्रक्चर इङ्ग्लिसहरु छ. कहाँ पर्छ भन्दा यो रिक्वायरमेन्ट स्ट्रक्चरिङ भित्रै पर्छ. हामीले पहिला नै कुरा गरेका छौं. रिक्वायरमेन्ट डिटर्मिनेसन भनेको कलेक्टिङ द रिक्वायरमेन्ट्स हो, अनि स्ट्रक्चरिङ भनेको त्यसलाई एनालाइसिस गर्ने हो. रिक्वायरमेन्ट स्ट्रक्चरिङमा पनि तीनटा स्टेप्सहरु पर्छन् अथवा तीनटा कामहरु हुन्छ त्यसमा. एउटा चाहिँ प्रोसेस मोडलिङ हुन्छ, अर्को कन्सेप्चुअल डेटा मोडलिङ हुन्छ अथवा डेटा मोडलिङ हुन्छ, and third one is the logical modeling. And we have already learned about 2 steps or 2 processes so far. The third one is logical modeling. So logical modeling को deliverables outcomes हरु के हो त भन्दाखेरि structured English, यो एउटै कुरा रिपिट भएछ, सरी फर दैट. structured English हो, descent table हो, descent tree हो, स्टेट ट्रान्जिसन डायग्राम, सिक्वेन्स डायग्राम र एक्टिभिटी डायग्राम. यो भन्दै माथिल्लो तीनवटा टुल्सहरु, माथिल्लो तीनवटा टुलहरु चाहिँ यो चाहिँ स्ट्रक्चर्ड सिस्टम एनालाइसिस एन्ड डिजाइनमा युज हुन्छ, एसएसएडी मा युज हुन्छ. तलको तीनटा स्टेट ट्रान्जिसन डायग्राम, सिक्वेन्स डायग्राम र एक्टिभिटी डायग्रामहरु, यिनीहरु चाहिँ कहाँ युज हुन्छ त भन्दाखेरि अब्जेक्ट ओरिएन्टेड एनालाइसिस एन्ड डिजाइनमा युज हुन्छ. सो लजिकल मोडलिङको कन्सेप्ट खाली स्ट्रक्चर्डको लागि मात्रै होइन. हामीले योभन्दा अगाडिको डायग्रामहरुको, योभन्दा अगाडिको लजिकल के रे मोडलिङ टुल्स अथवा योभन्दा अगाडिको सिस्टम स्ट्रक्चरिङ सिस्टम रिक्वायरमेन्टमा पनि, जस्तै डेटा फ्लो डायग्राम भनेर भन्यो भने डेटा फ्लो डायग्राम युज केस डायग्रामसँग डिफरेन्ट एक्सटर्नल एन्टिटीजहरु र डिफरेन्ट प्रोसेसहरुसँग प्रोसेसहरुको बीचको रिलेसनशिप चाहिँ डेटा फ्लो डायग्रामले रिप्रेजेन्ट गर्छ. स्ट्रक्चर सिस्टम एनालाइसिस डिजाइनमा अथवा टप डाउन एप्रोचमा भने त्यस्तै खालको काम चाहिँ
अब्जेक्ट ओरिएन्टेडमा गर्न पर्यो अथवा युएमएल युनिफाइड मोडलिङ ल्याङ्ग्वेज युज गर्न पर्यो भने त्यो बेलामा युज केसहरू युज गर्न सकिन्छ भन्ने कुरा गर्दा थियौँ। लजिकल मोडल डेटा मोडलिङको केसमा पनि स्ट्रक्चर सिस्टम एनालाइसिस डिजाइन गर्दाखेरि चाहिँ इन्टिटी रिलेसनसिप डायग्राम बनाउन सकिन्छ भने त्यस्तै कन्सेप्ट युज गरेर यतापट्टि चाहिँ अब्जेक्ट ओरिएन्टेड मेथड युज गर्दाखेरि क्लास डायग्राम बनाउन सकिन्छ, अब्जेक्ट डायग्राम बनाउन सकिन्छ भन्ने कुरा गरेका थियौँ। एन्ड सिमिलर टु द्याट स्ट्रक्चर इङ्ग्लिस डिसेन्ट टेबल र डिसेन्ट ट्रीहरू चाहिँ लजिक मोडलिङ स्ट्रक्चर सिस्टम एनालाइसिस डिजाइनमा लजिक मोडलिङ गर्नको लागि युज हुन्छ भने स्टेट डायग्राम, सिक्वेन्स डायग्राम, एक्टिभिटी डायग्राम not exactly the same but more or less they are similar to represent the logical flow of the data, just to represent the logic behind different course of actions and the conditions applied. हामी चाहिँ अहिले अब्जेक्ट ओरिएन्टेडको कुरा गर्दैनौँ, अब्जेक्ट ओरिएन्टेडको डायग्रामहरूको बारेमा हामी अलि पछि कुरा गर्छौँ। सो लेट्स बिगिन विथ द डिसेन्ट टेबल। सरी फर द नम्बर, त्यो नम्बर चाहिँ अब यो लजिक मोडलिङको लागि चाहिँ त्यो 1 हुनु पर्थ्यो, त्यहाँ 5 भएछ। सो व्हाट इज डिसेन्ट टेबल? सिम्पली सेइङ, एकदमै सिम्पल तरिकाले कुरा गरौँ, सिम्पली सेइङ अ डिसेन्ट टेबल इज अ टेबुलर फर्म, tabular format, you can say, that presents a set of conditions and their corresponding actions. Set of conditions and the actions, nothing else. A descent table allows us to represent the exact course of actions for a given condition. For any given condition, the descent table tells us about the exact course of actions, what actions are to be taken when what certain what conditions are satisfied. So descent table provides unambiguous decisions leading to a good program design. So the reason behind creating a descent table is to identify the conditional statements, to identify the different complex logic, and then represent this complex logic into simplified ones. We will see how. It's a precise way to model a complicated logic. As I already told you, you have a complicated logic, and when you use a descent table, then what you do is you convert this complicated logic into a simple logic. You convert it into a descent table. You find out the conditions, various conditions, what are applied there, which condition, which action is to be taken when certain condition or conditions are satisfied. And as the name suggests, descent table is the non-graphical way, because it is a tabular way. It is a non-graphical way to represent the steps involved in making a decision. So descent table, when it is used, descent table is used when one action is to be selected among many actions. The action selected depends upon the alternative conditions. So descent table is used when you have, as I already told you, when you have multiple conditions and multiple actions, and some action are to be taken when some certain conditions are matched. Okay, in that case, descent table is used. The descent table, we will learn about descent tree, but let's compare it. The descent table and descent tree are equivalent descriptions, but the descent table is far less user-friendly. It is usually easier to construct a descent tree from the description, and then descent table can be constructed later, or you can do in reverse way as well. But generally, descent table is considered less user-friendly in comparison to descent tree. We will discuss about this later on. So what are the various components or areas of descent table? Descent table को concept clear भयो होला. Descent table भनेको एउटा टेबल हो जसमा चाहिँ कन्डिसनहरु राखिन्छ अनि एक्सनहरु राखिन्छ अनि त्यसपछि त्यो कन्डिसनलाई स्याटिस्फाई गर्ने रुलहरु हुन्छन्, त्यति हो. So the three components or three main areas are conditions or the condition stub. You can see the conditions represent the descent questions, and when descent questions or the conditions are selected, then there may be multiple options, but there may be only one possible answer, and each answer corresponds to each pair of branches in the tree. If you are talking about descent tree, then it represents the pair of branches in a tree.
If you talk about descent table, then it represents the different conditions in a condition stub. So what about actions? Actions are the final outcomes of descent process, and these are the branch ends in case of the descent tree, and these are the outcomes in case of the actions in case of descent table. What about rules? Rules are the combination of conditions that lead to the final decisions or final actions. So rules, you can set you can write y for yes and n for no in the descent table. Commonly it is used, but also you can use T and F, true and false, and multiple conditions are there, and you represent, generally you represent, you write there y for yes. If certain condition is to be followed, then we write y. If not, then we write n, or in that or alternatively you can write T and F as well. But in some cases the descent table doesn't show y and n in case there is no yes no question, in case there are multiple conditions. Okay, in case there are multiple conditions, for example, suppose if you have to write day of the week, if the condition is day of a week, then you don't have yes no answer, you don't have yes or no. You have yes no when you ask about holiday. Suppose if you are not talking about day of the week, if you are talking about weekday or weekend, then you can write there yes or no. Saturday हो कि होइन भन्नको लागि अथवा weekend हो कि होइन भन्नको लागि चाहिँ yes no गर्न सकिन्छ. तर डे अफ द विकमा सन्डेको डिसिजन छुट्टै, मन्डेको डिसिजन, ट्युसडेको डिसिजन छुट्टै छ भने, in that case you cannot write y and s in y and n. In that case you need to represent the actions, the conditions by various short forms. We'll see how. So this is one type of structure of descent table, not a complete, not a final one, not may not be universal. This is one type. Okay, this is the condition stub, this is the action stub, and these are the rules. Sorry. In condition stub, you write the conditions, various conditions: condition 1, condition 2, condition 3, and condition n. In actions, you write the actions, action 1, action 2, action 3, up to action n. In rules, you either write yes or no or true false generally. So if the condition 1 is true and condition 2 is true, condition 3 is true, condition n is true, then action 1 is performed. This tick mark, or you can also write here cross mark. If you have to run this action, if you want this action to be active, then you either write here tick or cross. Cross is more common, but tick is also used somewhere. Rules are the combinations of different conditions. एउटा भन्दा बढी कन्डिसनलाई कम्बाइन गरेर एक्सन बनाउनु पर्यो नि, त्यो बेलामा रुल्स ह्यान्डी हुन्छन्, युजफुल हुन्छन्. So let's see an example based on what structure we just saw. It's a simple one, not a big deal. धेरै ठुलो एक्जाम्पल छैन, मैले एकदम सिम्पल एक्जाम्पलबाट सुरु गरेँ. एउटा डिपार्टमेन्टल स्टोर छ अनि त्यसको चाहिँ डिस्काउन्ट पोलिसी कस्तो रहेछ भने, if a customer is a member and purchase exceeds rupees 1000, then discount is 15%. Right? Simple example. Customer is a member and purchase is less than or equal to 1000, then discount is 10%. If a customer is not a member and purchase exceeds rupees 1000, then discount is 6%. And if a condition is not a member and purchase is less than or equal to 1000, then discount is no discount or 0%. So this is a simple logic. यो यस्तो सिम्पल लजिक लाई त हामी सिधै प्रोग्रामिङमा इफ कन्डिसनबाट गर्न पनि सक्छौं, कन्डिसनल स्टेटमेन्टहरु लेख्न पनि सक्छौं. तर पनि मैले डिसेन्ट टेबलको कुरा गर्दाखेरि चाहिँ डिसेन्ट टेबल युज गर्ने कसरी भन्नको लागि एउटा सिम्पल एक्जाम्पल लिए मैले. अब यो एक्जाम्पलमा डिसेन्ट टेबल बनाउनु पर्यो भने कस्तो हुन्छ त? अब यहाँ पहिला कुरा त पत्ता लगाउनु पर्यो, व्हाट आर द कन्डिसन्स, हाउ मेनी कन्डिसन्स आर देयर, है? हाउ मेनी कन्डिसन्स आर देयर? कस्टमर इज अ मेम्बर एउटा कन्डिसन, कस्टमर इज अ मेम्बर. अनि कस्टमर इज नट अ मेम्बर अर्को कन्डिसन, कस्टमर कि मेम्बर हुन सक्छ कि मेम्बर नहुन सक्छ. एन्ड अनदर इज पर्चेज एक्सिड्स रुपीस 1000.
उसले सामान किन्दाखेरि चाहिँ 1000 भन्दा बढीको सामान किन्यो भने 15% डिस्काउन्ट पायो, कमको किन्यो भने 10% पायो, अनि मेम्बर होइन भने 1000 भन्दा बढीको किन्यो भने 6% पायो, मेम्बर होइन र सामान पनि 1000 भन्दा कम किन्यो भने उसले डिस्काउन्ट पाएन। So this is the discount policy of a departmental store. अब यसमा चाहिँ कन्डिसन आइडेन्टिफाई गर्नु पर्यो। कतिवटा कन्डिसन आइडेन्टिफाई गर्नुभयो तपाईहरुले? हाउ मेनी कन्डिसन्स डिड यु आइडेन्टिफाई? भन्नु त? यसमा कतिवटा कन्डिसन छ? कन्डिसन भेरिएबलहरु आइडेन्टिफाई गर्नु पर्यो। कन्डिसन त थुप्रै हुन सक्छ। यु हैव टु फाइन्ड आउट द कन्डिसन भेरिएबल्स। के भेरिएबल कतिवटा छ त्यहाँ? कतिवटा भेरिएबलहरु छ कन्डिसनको लागि? भन्नु त कतिवटा छ? तीनटा के हो? मेम्बर अनि पर्चेज अनि डिस्काउन्ट। मेम्बर, पर्चेज अनि डिस्काउन्ट। अब यो चाहिँ भेरिएबलहरुको कुरा भयो, ठीक छ। तर मैले सोध्न खोजेको कुरा अलि बुझ्नु भएन कि जसलाई मैले सोध्न खोजेको चाहिँ कन्डिसनको लागि एप्लाई हुने भेरिएबल्स के छ? कन्डिसनको लागि जस्तै डिस्काउन्ट यति % दिने भन्ने कुरा त त्यो एक्सनको कुरा भयो हैन? डिस्काउन्ट यति %, 10%, 6%, 15%, 0%, this is about action. कति % डिस्काउन्ट दिने is goes to the action. I'm asking about what conditions are there. Member हो कि होइन एउटा कन्डिसन भयो। मेम्बर अनि एक्सिड 1000 अनि सर पर्चेज, या एक्ज्याक्टली। पर्चेज चाहिँ 1000 भन्दा एक्सिड गर्छ कि गर्दैन त्यो अर्को कन्डिसन भयो। सो देयर आर टू भेरिएबल्स फर कन्डिसन एन्ड हेन्स द डिसिजन टेबल इज अल्सो मेड इन द सेम वे। यो चाहिँ मैले अघिकै स्ट्रक्चरमा बेस भएर मात्रै यो रिप्रेजेन्ट गरेँ है। यही मात्रै फलो गर्नुपर्छ भन्ने जरुरी छैन। फ्रम द नेक्स्ट एक्जाम्पल्स आई हेभ सम अदर टाइप्स। ल हेर्नुस्, यसमा कन्डिसन्स अथवा कन्डिसन स्टप भनेर लेखिन्छ, एक्सन अथवा एक्सन स्टप भनेर लेखिन्छ, अनि कन्डिसनहरु लेखिन्छ यहाँ कन्डिसन्स। कस्टमर इज अ मेम्बर, पर्चेज एक्सिड्स 1000 भनेर भन्यो, अनि त्यसपछि अनि यो लेखिन्छ कस्टमर इज अ मेम्बर एउटा भयो, पर्चेज एक्सिड्स 1000 अर्को कन्डिसन भयो। अब कस्टमर इज अ मेम्बर भनिसकेपछि फेरि के गर्न परेन? कस्टमर इज नट अ मेम्बर भनेर अर्को कन्डिसन बनाउन परेन, बिकज ट्रू फल्स अथवा वाइ एन ले त्यसैलाई रिप्रेजेन्ट गर्छ। वाइ भन्यो भने कस्टमर इज अ मेम्बर, एन भन्यो भने कस्टमर इज नट अ मेम्बर। एन्ड पर्चेज एक्सिड्स 1000 इज अनदर कन्डिसन। यदि यो डिसिजन मेकिङ प्रोसेसमा यदि कन्डिसन नै धेरै भएको भयो कि यो पर्चेज चाहिँ 1000 भन्दा बढी किन्यो भने यस्तो, 5000 भन्दा बढी किन्यो भने यस्तो, 10000 भन्दा बढी किन्यो भने यस्तो भनेको भए चाहिँ यो तरिकाको काम लाग्थेन। तर यो सिम्पल एक्जाम्पलमा के छ भने 1000 भन्दा बढीको किन्छ कि कमको किन्छ भन्ने मात्रै कुरा इम्पोर्टेन्ट भएपछि के भयो त? सिम्पली पर्चेज एक्सिड्स 1000 ट्रू भयो भने एउटा, भएन भने अर्को भयो। देन व्हाट आर द एक्सन्स? एक्सन चाहिँ एक्सनको लागि डिस्काउन्ट भेरिएबल युज भयो। त्यसमा चाहिँ जम्मा 4 वटा एक्सनहरु छ। 15% डिस्काउन्ट, 10% डिस्काउन्ट, 6% डिस्काउन्ट र नो डिस्काउन्ट। एन्ड हेन्स if customer is a member and purchase exceeds 1000, customer is a member and purchase exceeds 1000, if both are true, y अथवा true भयो भने in that case the customer will get 15% discount. You can see discount is given, 50% discount is given a tick mark here. You can write here cross mark as well. यहाँ cross पनि राख्न सकिन्छ। Generally चाहिँ cross use हुन्छ। ट्रू फल्स प्राय ट्रू युज फल्स युज गर्यो भने टिक लाउने चलन छ। वाइ एन गर्यो भने क्रस गर्ने चलन छ। त्यो टिक लगायो भने बिग्रिने भन्ने होइन, तर कमन चाहिँ क्रस गर्नेवाला चाहिँ कमन छ है। सो कस्टमर इज, मैले चाहिँ यो अघिको एक्जाम्पल अघिको स्ट्रक्चरमा बेस भएर मैले यो एक्जाम्पल यसरी नै प्रेजेन्ट गरेँ। सिमिलरली इफ कस्टमर इज अ मेम्बर, पर्चेज एक्सिड्स 1000, कस्टमर इज अ मेम्बर ट्रू हो, कस्टमर मेम्बर पनि हो, तर पर्चेज चाहिँ 1000 भन्दा बढी छैन भने, 1000 या 1000 भन्दा लेस छ भने, in that case the customer will get 10% discount. Here you can see 10% discount. Similarly, customer is a member is false, purchase exceeds 1000 is true. That means customer is not a member but purchase exceeds 1000, then he will or she will get 6% discount. Finally, if customer is not a member, and purchase doesn't exceed 1000, if both the conditions are false,
if rules for both this condition is no, then in that case no discount. That means this no discount is given a tick mark based on these conditions. So this is a simple example. Let's see another one. अनि त्यसपछि फेरि हामी यसमा फर्केर आउनु पर्यो आउला अर्को तरिका म देखाउँदैछु another and common one. Reason table भनिसकेपछि commonly यसरी गरिन्छ त्यो पनि wrong होइन. So look at this example. Here you can see for rules y and n are used. For actions x or cross mark are used. Cross mark is used, and you can see there are three conditions. Car is in good condition. One, its price is under $7,500. Its registration is current. And actions are purchase the car or reject the car. Even you don't need to represent the second action, reject the car, because if you do not purchase the car, that means you reject the car. You can see purchase the car ma jहाँ cross mark छ त्यो ठाउँमा reject the car मा छैन. त्यही भएर यो दुईटा चाहिँ एकदमै totally disjoint actions हरु भए. Disjoint action हरुको केसमा एउटा एक्सन मात्रै चुज गर्न पाइन्छ. So you can omit to reject the car. अब यो चाहिँ एक्सन हरु दुईटा हुन सक्छ भनेर दुईटा आउटकम देखाएको हो. तर त्यो पनि हटाउन सकिन्छ. Purchase the car लाई यदि टिक ल purchase the car cross भएन अथवा purchase the car लाई select गरिएन भने that means reject the car. That's obvious. But still condition हरुको एक्सन हरु देखाउनलाई यो रिप्रेजेन्ट गरे. So car is in a good condition. And त्यसपछि price is under $7,500 and registration is current. यसमा एउटा कुरा चाहिँ के हेर्नु पर्यो भने so how many conditions are there? अहिलेको एक्जाम्पलमा there are two conditions and दुईटै condition true false हुन सक्छ. दुईटै condition yes no हुन सक्छ भने त्यस्तो केसमा चाहिँ चारवटा possible आउटकमहरु हुने भयो के अथवा चारवटा possible combination of conditions हुने भयो. दुईटै ट्रू हुने, ट्रू फल्स हुने, फल्स ट्रू हुने, फल्स फल्स हुने. तपाईहरुले ट्रुथ टेबलहरु बनाउनु भएको होला. ट्रुथ टेबलहरुमा पनि हामी यसरी नै जतिवटा भेरिएबल छ त्यही अनुसारले ट्रुथ टेबल बनाउने गर्छौं. ट्रू फल्स, ट्रू फल्स, ट्रू ट्रू, ट्रू फल्स, फल्स ट्रू, फल्स फल्स गरेर बनाउँछौं. यहाँ पनि त्यही गरियो. तीनटा कन्डिसन भयो भने here you can see there are three conditions. तीनटा कन्डिसनहरु छ भने तीनटा कन्डिसन भएपछि त्यही अनुसारको के गर्नु पर्यो? त्यही अनुसारको कतिवटा कम्बिनेसन्स हुने भयो भने तीनटै ट्रू हुने, दुईटा ट्रू एउटा फल्स हुने, अनि त्यसपछि दुईटा फल्स एउटा ट्रू हुने, अनि अथवा चाहिँ तीनटै फल्स हुने. हैन एउटा चाहिँ तीनटै ट्रू हुने कन्डिसन भयो एउटा, तीनटै फल्स हुने कन्डिसन भयो अर्को. अर्को चाहिँ के हुने भने दुईटा ट्रू एउटा फल्स हुने, चाहे माथिको दुईटा तलको होस्, अथवा दुईटा फल्स हुने एउटा ट्रू हुने. त्यो चाहिँ त्यस्तै किसिमको कन्डिसन हुने भयो. एन्ड इफ यु कम्बाइन देम then you will see 8 conditions, 8 different combinations of these conditions. यसको फर्मुला थाहा छ कसैलाई? कसैलाई यसको फर्मुला थाहा छ? एउटा मात्रै कन्डिसन भयो भने जम्मा दुईटा हुने भयो. एउटा मात्रै कन्डिसन भयो भने ट्रू फल्स हुने भयो दुईटा. अनि त्यसपछि दुईटा कन्डिसन भयो भने चारवटा हुने भयो. ट्रू ट्रू, ट्रू फल्स, फल्स ट्रू, फल्स फल्स. तीनटा कन्डिसन भयो भने ट्रू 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 अनि ट्रू ट्रू फल्स, ट्रू फल्स ट्रू, ट्रू फल्स फल्स गर्दै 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 गएर 9वटा कन्डिसन हुन्छ. सरी 8वटा कन्डिसन हुन्छ. 8वटा सरी 8 कन्डिसन चाहिँ मैले 9 भने भए सरी 8 हुन्छ. 1 2 3 4 5 6 7 8. So my question is, does anyone know about the formula? 2 power n. Sorry, 2 power n. Okay, that's correct. That's correct. Thank you. 2 power n. एउटा मात्रै कन्डिसन भयो भने 2 to the power 1 भयो. द्याट मिन्स दुईटा हुने भयो. अनि दुईटा कन्डिसन भयो भने चारवटा हुने भयो. तीनटा भयो भने 8वटा हुने भयो. तर चारवटा, पाँचवटा, छवटा कन्डिसन हुँदाखेरि चाहिँ it doesn't become so handy, it doesn't become so easy. त्यो डिसेन्ट टेबल कम्प्लिकेटेड हुनुको पछाडी एउटा रिजन त्यो पनि हो. इन दैट केस वी क्यान कम्बाइन द कन्डिसन्स. कहिलेकाहीँ त्यस्तो कन्डिसनहरु आयो, मल्टिपल कन्डिसनहरु र एकदमै धेरैवटामा डिसिजन गर्नुपर्ने भयो भने यु क्यान कम्बाइन दिस कन्डिसन्स. तपाईहरुले यो भेरिएबल्सहरुलाई घटाउन मिल्ने ठाउँहरुमा हेर्नु पर्छ के. अहिले एउटा एक्जाम्पल त्यसको हेर्छौं हामी.
यो एक्जाम्पल बुझ्नुभयो कार इज इन गुड कन्डिसन्स पनि ट्रु छ प्राइस इज अन्डर 7500 पनि यस छ र रजिस्ट्रेसन पनि करेन्ट छ भने if all these are true then purchase the car and if the car is in good condition and price is reasonable but registration is not complete or current registration is not done, okay, even in that case you purchase the car. But if the car is in good condition, price is not under 7,500, then do not purchase the car. Hey, purchase the car ma cross भनेपछि कार गुड कन्डिसनमा भएर रेजिस्ट्रेसन करेन्ट भए पनि यदि प्राइस चाहिँ बढी छ भने नकिन्ने डिसिजन रहेछ। तर फेरि सधैँ फेरि त्यसको अर्थ चाहिँ प्राइस चाहिँ $7,500 भन्दा कम छ भने किनिहाल्ने भन्ने पनि छैन। यदि त्यसो हुन्थ्यो भने जहाँ यो वाइट छ जहाँ प्राइस इज लेस देन अर अन्डर 7,500 छ त्यही ठाउँमा चाहिँ यहाँ पर्चेस द कार हुन्थ्यो होला। त्यसो भएको भए त केही अरू हेर्नै पर्थेन, प्राइस मात्रै हेरे हुन्थ्यो। तर त्यसो छैन, यो वाइ हुँदाखेरि पनि यहाँ ब्ल्याङ्क छ। त्यो सबै कुराहरू रिप्रेजेन्ट गर्नको लागि युज गर्ने भनेको के हो त भन्दाखेरि यो डिसिजन टेबलको डिफरेन्ट कन्डिसन्स युज हुने। कन्डिसन स्टब which represents the various conditions, rules which represent the various points of conditions, various points where decision making has to be done. These conditions may be either true or may be false, or these conditions may have multiple options. Those are represented in rules, and the actions are the decision points. The actions are the results or outcomes, not decision points. These are the results or outcomes of the decision. So let's see another example. यो एक्जाम्पलमा चाहिँ मैले के रिप्रेजेन्ट गर्ने खोजेँ यहाँ भन्दाखेरि अब यो चाहिँ अलिकति फरक तरिकाले रिप्रेजेन्ट गरेको छ। फेरि अब यो डिसिजन टेबल ठ्याक्कै यही फर्मेटै हुनुपर्छ भन्ने जरुरी छैन। एउटा तरिका यहाँ कन्डिसन्स एक्सन्स यसरी लेखेर यो लेख्ने पनि पाइयो, कन्डिसन्स अनि एक्सन यसरी लेखेर पनि पाइयो। जेनरली चाहिँ यो कन्डिसन्स माथि लेख्ने हो भने के हो भन्दा अझै लेफ्ट साइडमा लेख्ने गरिन्छ। बट इन केस देयर आर मल्टिपल कन्डिसन्स एन्ड इट्स नट इजियर टु रिप्रेजेन्ट इट एट द लेफ्ट साइड, देन यु क्यान युज इट एट द top of the conditions and actions. And this example represents condition stubs. एउटा लाइन हुनु पर्थ्यो छैन। condition stub, action stub. These are the conditions or course of actions. These are the conditions and these are the course of actions, and these are the rules. Here rule number is also given 1 2 3 4 5. So this is about a payroll system. Employee type is either S or H. Has anyone guessed what S means and what H means? कसैले गेस गर्नुभयो? इम्प्लोइ टाइपमा S र H भनेको के हो? गेस गर्न गाह्रो भयो। हो, त्यही भएर के गर्नु पर्यो भने डिसिजन टेबलको तलपट्टि चाहिँ सायद अर्को एक्जाम्पलमा छ के अरे, डिसिजन टेबलको तलपट्टि चाहिँ यसमा रहन्छ। डिसिजन टेबलको तलपट्टि चाहिँ यदि यहाँ तपाईले सर्ट फर्महरु युज गर्नुहुन्छ भने यो तलपट्टि चाहिँ त्यसको के अरे इन्डेक्स अथवा त्यसको चाहिँ मिनिङ बुझाइदिनु पर्छ, नोट्स हुनु पर्यो जसमा एस भनेको स्यालरीड हो, एच भनेको आवरली हो भन्ने कुरा रिप्रेजेन्ट गर्नुपर्छ। यहाँ चाहिँ युज गरिएको लेखिएको जुन युनिभर्सल सिम्बलहरु छ त्यसलाई परेन, जस्तै लेस देन सिम्बल, ग्रेटर देन सिम्बलहरु, इक्वल टु हरु तिनीहरुलाई केही गर्न परेन, तिनीहरु त भइहाल्यो। तर युनिभर्सल सिम्बल बाहेकको तपाईले सर्ट फर्म युज गर्नुहुन्छ भने जस्तो तपाईले सन्डेलाई एसयु, मन्डेलाई एमओ, ट्युसडेलाई टियु गर्नुभयो भने पनि यु हैव टु राइट देयर, यु हैव टु राइट। बट इफ यु राइट एसयुएन, एमओएन, टियुई, डब्ल्युईडी देन यु मे नट मेन्सन दैट, किनभने सन्डेलाई एसयुएन, मन्डेलाई एमओएन, टियुई चाहिँ दे आर मोर कमन। तर इम्प्लोइ टाइपमा स्यालेरी र आवरली भन्ने एस र एच रिप्रेजेन्ट गर्ने भन्ने कुरा you have to represent. So let's see this condition, let's see this decision table. So the employee type is either S or H. Employee type is either S or H, and hours worked is either less than 40 hours or exactly 40 hours or more than 40 hours. And the actions are pay base salary, calculate hourly wage, calculate overtime, produce absent report.
These are the possible actions. Employee type केस कि salaried हुन सक्छ कि hourly हुन सक्छ. Salaried हो भने उले 40 घण्टा भन्दा कम काम गरे पनि salaried हो भने उलाई चाहिँ base salary पे गर्ने. Hourly हो र less than 40 hours काम गर्यो भने उलाई base salary पे नगर्ने, hourly wage calculate गर्ने र अनि less than 40 hours काम गर्यो भने absence को report चाहिँ उसको print गर्ने. अनि salaried हो र 40 hours काम गर्यो भने उलाई base salary पे गर्ने. अनि hourly हो र 40 hours काम गर्यो भने उलाई hourly wage calculate गर्ने तर absence report print नगर्ने किनभने उले 40 hours काम गर्यो. Salaried हो र अनि 40 hours भन्दा बढी काम गर्यो भने उसको नि base salary calculate गर्ने. अरु केही पनि छैन. यदि hourly हो भने उले चाहिँ 40 hours भन्दा काम बढी काम गर्यो भने उसको चाहिँ hourly wage calculate गर्ने र अनि त्यसपछि overtime पनि calculate गर्ने. यो आयो. यसमा तपाईलाई केही अलिकति odd लागेन? यो चाहिँ यति यसो त किन गर्नु पर्थ्यो भन्ने कसैलाई के दिमागमा आयो? हेर्नुस् त एकचोटी यसलाई स्टडी गर्नु पर्यो. यसमा किन यति साह्रो गर्नु पर्थ्यो यसलाई त अझै अलिकति मिलाउन सकिन्थ्यो नि भन्ने कसैलाई केही लाग्यो कि लागेन? इम्प्लोइ टाइप स्यालेरिड को केसमा 40 आवर्स भन्दा लेस काम गरे पनि 40 आवर्स काम गरे पनि 40 आवर्स भन्दा बढी काम गरे पनि उसको गर्ने के हो? गर्ने के हो? प्लिज स्पिक अप. के गर्ने भन्नु त? यो पैसा चाहिँ आवरले दिने हो के? आवरली हैन. इम्प्लोइ टाइप स्यालेरिड हो भने आवरली दिने हैन. उसको त मन्थली स्यालेरी अथवा बेस स्यालेरी क्याल्कुलेट गर्ने हो. स्यालेरिड इम्प्लोइ हो भने उले चाहिँ 40 घण्टा भन्दा कम काम गरोस् अथवा बढी काम गरोस् उसको चाहिँ लिभ रेकर्डहरु राख्न सकिन्छ. अनि त्यसपछि उसको चाहिँ पछि जब छोड्ने बेलामा उसको चाहिँ टोटल उसको एब्सेन्टिज अथवा लिभहरु के छ त्यो क्याल्कुलेट गरेर उलाई चाहिँ पछि लास्ट स्यालेरी दिने बेलामा घटाएर दिन सकिन्छ अथवा उसको चाहिँ अरु केही मन्थली यति दिन लिभ पाउनेहरु त्यस्तो छ भने त्यो क्याल्कुलेट गर्न सकिन्छ. तर उसको बेस स्यालेरी जे छ त्यो स्यालेरी चाहिँ जति हो त्यति दिइन्छ हैन. उसको लिभ लिन मिल्ने फ्यासिलिटीहरु हुन्छ त्यो फ्यासिलिटीहरु अन्तर्गत चाहिँ उलाई लिभ पनि दिने काम गरिन्छ. 40 आवर्स भन्दा बढी नै उले काम गरे पनि उलाई चाहिँ बेस स्यालेरी भन्दा बढी दिइन्न. जस्तै अब म चाहिँ दिउँसोमा 10 to 5 जब गर्छु भने कहिलेकाहीँ म पर्सनल काम पर्यो अथवा केही अरु अफिसियल काम पर्यो भने म 4 बजेतिर निक्लिन सक्छु, निक्लेर हिँड्न सक्छु हैन. मैले चाहिँ 1 घण्टा त मैले काम गरिन नि. तर अर्को दिन मैले फेरि 2 घण्टा बढी काम गरे. म 9 बजे नै गएँ अनि 6 बजेसम्म बसे भने पनि मलाई चाहिँ त्यो मन्थली स्यालेरीमा चाहिँ मलाई इन्क्रिज गरेर त्यो ओभरटाइमको स्यालेरी भनेर दिदैनन् कि. त्यो स्यालरीड इम्प्लोइको त्यसको चाहिँ ओभरटाइमको कन्सेप्ट छैन. त्यो हो कि यहाँ कुरा गरेको. यदि ओभरटाइमको कन्सेप्टै छैन, स्यालरीड इम्प्लोइलाई ओभरटाइमको कन्सेप्टै छैन भने त्यो केसमा किन यो लेस देन 40 भयो भने पनि बेस स्यालेरी दिने, 40 भयो भने बेस स्यालेरी दिने, 40 भन्दा ग्रेटर भने बेस स्यालेरी दिने, अरु केही नगरी भन्नु पर्यो र. त्यही भएर यसलाई यसरी सिम्प्लिफाई गर्न सकिन्छ कि भनेको के. यो इम्प्लोइ टाइप स्यालरीड हो भने आवर्स वर्क इज नट अप्लाइड. अब यो एउटा एक्जाम्पल हो कि एउटा एक्जाम्पल हो. अब यसको अर्थ फेरि उले चाहिँ कामै गरेन भने पनि उसको चाहिँ महिनैभरि अफिस गएन भने पनि स्यालेरी पाउँछ र भन्ने क्वेशनहरु पनि आउला. द्याट डिपेन्ड्स हैन. त्यो चाहिँ अर्गनाइजेसनको रुलहरु के छ, पोलिसी के छ, कर्मचारी बाइलहरु हुन्छ त्यसमा के छ भन्ने कुराहरुमा भर पर्छ. उले कति समय बेतलबे बिदा पाउने या तलबे बिदा पाउने भन्ने कुराहरु होला. उलाई वार्निङ दिने केही कुराहरु होला. तर उसको चाहिँ आवरली स्यालेरी चाहिँ क्याल्कुलेट गरिदैन भन्न खोजेको कि. स्यालेरी इम्प्लोइ चाहिँ मन्थली यति काम गर्ने अथवा चाहिँ डेली यति काम गर्ने भन्ने भयो. डेली यति घण्टा काम गर्यो भन्दा पनि उसले चाहिँ मन्थली अथवा आफ्नो प्लान अनुसार यति काम भ्याउनु पर्यो भन्ने हुन्छ. अब अहिले कोरोनाको केसमा त झन् वर्क फ्रम होमको कुराहरु पनि छ हैन. त्यो भएर अफिसै गएर यति घण्टा काम गर्ने भन्ने नहोला. तर आवरली वर्कर्सहरुलाई चाहिँ यति घण्टा त काम गर्नै पर्छ. अब हाम्रोमा त्यति सिस्टम छैन. आवरली काम गरे आवरली पे गर्ने सिस्टम त छैन. तर पनि त्यस्तो सिस्टमहरु जस्तै फ्याक्ट्रीमा इन्डस्ट्रीहरुमा चाहिँ यदि त्यस्तो सिस्टम रहेछ ओभरटाइम गर्यो भने ओभरटाइमको पैसा पाउने अनि त्यसपछि टाइम चाहिँ 40 घण्टा भन्दा बढी वीकली 40 आवर्स भन्दा कम काम गर्यो भने उलाई चाहिँ उसको चाहिँ एब्सेन्टिज रेकर्ड राख्ने, आवरली क्याल्कुलेसन गर्ने अनि उलाई चाहिँ पैसा काटेर दिने भन्ने भयो भने यो हुन्छ. स्यालरी इम्प्लोइको केसमा चाहिँ
40 घण्टा भन्दा बढी काम गरे कि कम काम गरे कि भन्ने कुराहरु छ उसको एटेन्डेन्स रिपोर्टहरु हेर्नु पर्यो तर कति घण्टा काम गर्यो भन्ने क्याल्कुलेट नगर्ने सिस्टम हो भने यु क्यान रिप्रेजेन्ट लाइक दिस भन्न खोजेको यसमा स्यालेरीमा पनि अब यो कन्डिसनको आधारमा हुन्छ कि 40 भन्दा लेस भए पनि 40 भए पनि ग्रेटर देन 40 भए पनि आखिरमा भएको के छ त नि पे बेस स्यालेरी छ नि अरु केही छैन अर्थात if the employee type is S then automatically pay based salary nothing else if the employee is S employee type is S salary then pay based salary and the conditions are applied to only hourly workers if the employee type is hourly worker or hourly employee then you have to calculate whether he or she worked less than 40 hours or exactly 40 hours or more than 40 hours in that case what you do is you break down the conditions into different rules and then what you do is you represent the corresponding actions hourly employee हो 40 hours भन्दा लेस काम गर्यो भने उसको क्याल्कुलेट hourly wage क्याल्कुलेट गर्ने र एब्सेन्स रिपोर्ट पनि प्रोड्युस गर्ने किन उलाई चाहिँ त्यो अनुसारको क्याल्कुलेट गर्नु पर्यो उले 30 घण्टा काम गर्यो भने उले 30 घण्टा बराबरको हप्तामा 30 घण्टा बराबरको मात्र उले स्यालेरी पाउने हो अनि बाँकी समय के बाँकी स्यालेरी पनि भन्दैन त्यसलाई वेजेस भन्छ त्यो बाँकी किन पाएन त भन्दा एब्सेन्स रिपोर्टले तिमी यति समय काम गर्यो त्यो भएर यति पायो आवरली काम गर्यो आवरली पायो 40 आवर्स एक्ज्याक्टली क्याल्कुलेट गर्ने उसको आवरली वेज मात्रै क्याल्कुलेट गर्ने ओभरटाइम नि गर्नु परेन उसको चाहिँ एब्सेन्टिज रिपोर्ट पनि निकाल्नु परेन 40 आवर्स भन्दा बढी काम गर्नु पर्यो भने चाहिँ गर्यो भने उसको चाहिँ ओभरटाइम पनि क्याल्कुलेट गर्न सकिन्छ सो दिस इज डिसेन्ट टेबल यतिमा केही कन्फ्युजन छ यतिमा केही कन्फ्युजन छ भने सोधौं छैन भने डिसेन्ट ट्री को थोरै हिन्ट्स मात्रै दिउँ डिसेन्ट ट्री चाहिँ डिसिजन मेकिङ को स्टेपहरु रिप्रेजेन्ट गर्ने एउटा चाहिँ ग्राफिकल वे हो डिसिजन टेबल चाहिँ नन ग्राफिकल वे हो भने डिसिजन ट्री चाहिँ एउटा ग्राफिकल वे हो ग्राफिकल वेबाट रिप्रेजेन्ट गर्ने सो डिसिजन ट्रीमा हेरेर त्यो डिसिजन प्रोसेसलाई रिप्रेजेन्ट गर्न हेर्न सजिलो हुन्छ डिसिजन टेबल भन्दा सिमिलर छ डिसिजन टेबल जस्तै सिमिलर छ तर यसले चाहिँ ट्री स्ट्रक्चरलाई फलो गर्छ एन्ड each node of the tree represents or denotes the conditions and the branches represent the actions. The decision tree is more user friendly than decision tree. Decision tree अघि पनि कुरा आयो decision table भन्दा धेरै युजर फ्रेन्डली छ किनभने यसले चाहिँ ग्राफिकल हायरार्किकल भ्यूलाई रिप्रेजेन्ट गर्छ है अनि decision tree भन्दा decision table पनि बढी पपुलर छ So what is the structure of decision table, decision tree? Decision tree मा चाहिँ मेनली दुईटा पार्ट हुन्छ एउटा चाहिँ ब्रान्च हुन्छ अनि अर्को रूट हुन्छ branches are the actions which represent the series of results in a decision making process and roots or the nodes are the decision points है यो decision pointहरु भनेको के त भन्दाखेरि कहाँनिर कुन पोइन्टमा चाहिँ कन्डिसनहरु ब्रेक गर्नुपर्छ भन्ने कुराहरु अनि डिसिजन पोइन्टहरुमा दुईटा तीनटा ब्रान्चहरु हुन सक्छ डिपेन्डिङ अन द कन्डिसन्स ब्रान्चेसहरुको इनमा चाहिँ डिसिजन प्रोसेसको रिजल्टहरु राखिएको हुन्छ यसलाई चाहिँ हरिजन्टल भर्टिकली रिप्रेजेन्ट गर्न सकिन्छ जस्तै दुईटा तरिका छ एउटा चाहिँ यो हरिजन्टली रिप्रेजेन्ट गर्ने एउटा तरिका हैन कन्डिसनहरु लेख्दै जाने एक्सनहरु लेख्दै जाने फेरि कन्डिसन लेख्ने एक्सन लेख्ने अनि अर्को चाहिँ यो के रे भर्टिकली माथिपट्टि रुट राखेर तलपट्टि चाहिँ कन्डिसन एक्सन्स कन्डिसन अनि करस्पोन्डिङ एक्सनहरु राख्दै जाने तरिका अर्को मेरो विचारमा आजलाई यति नै गरौँ के अरे डिसिजन टेबलको बारेमा छ भने सोध्नुस् डिसिजन ट्री को बारेमा चाहिँ भोलि डिसिजन ट्री र अनि त्यसपछि स्ट्रक्चर इंग्लिश दुईटैको बारेमा पढ्न भ्याइन्छ यतिमा केही कन्फ्युजन छ भने सोध्नुस् डिसिजन टेबलको बारेमा
यदि छैन भने आजलाई क्लास यहीँ इन्ड गरौँ अनि भोलिको क्लासमा चाहिँ अरू कुरा गरौँ। म त्यो नोट्सहरू चाहिँ पहिलाको पुरानो नोट्सहरू पनि भन्नुभएको थियो त्यो चाहिँ म यसमा यहीँ पनि सेयर गर्छु। त्यो कुनै कुनै त गुगल ग्रुपसँग पनि सेयर गरेको छ, त्यो नगरेकोहरू चाहिँ म यहाँ सेयर गर्छु। यो युनिट 1 युनिट 2 युनिट 3हरूको यहाँ चाहिँ यहाँ सेयर गर्छु। Okay, thank you. Thank you for listening to me. Thank you, sir.